विश्वकप खेल्ने नेपाली टोली नेपालबाट प्रस्थान गरेको छ। शुक्रबार विश्वकप खेल्ने नेपाली टोली वेस्ट इन्डिजका लागि प्रस्थान गरेको हो। नेपाल क्रिकेट संघ क्यानले अर्को महिना अमेरिका र वेस्ट इन्डिजमा हुने आईसीसी T20 विश्वकप खेल्ने टोलीको विदाई गरेको हो। विश्वकप 2 जुनदेखि 29 सम्म हुनेछ। कप्तान रोहित पौडेलले 10 वर्षपछि विश्वकप खेल्न लागेकोमा खुशी व्यक्त गर्दै उत्कृष्ट तयारी गरेको बताएका छन्। नेपालका मुख्य प्रशिक्षक मोन्टी देसाईले नेपालका लागि योगदान दिन पाउँदा खुशी लागेको बताएका छन्। नेपाली टोलीमा रोहित पौडेल रहेका छन् जसले विश्वकपको कप्तानी सम्हाल्नेछन् भने आसिफ शेख, कुशल भुर्तेल, अनिल कुमार शाह, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, करण केसी, गुलशन झा, सोमपाल कामी, प्रतीश जीसी, सन्दीप जोरा, अविनाश बोहरा, सागर ढकाल र कमल सिंह ऐरी रहेका छन्। नेपाली टोली विश्वकप T20 खेल्नका लागि प्रस्थान गरेको हो। T20 विश्वकपमा नेपालको समूह डीमा खेल तालिका रहेको छ। 4 जूनमा नेपालले नेदरल्याण्ड्स विरूद्धको पहिलो खेल खेल्नेछ। त्यसै गरी 12 जूनमा नेपालले श्रीलंका विरूद्ध दोस्रो खेल खेल्नेछ भने 15 जूनमा नेपालले दक्षिण अफ्रिका विरूद्ध तेस्रो खेल खेल्नेछ। यसै गरी 17 जूनमा नेपालले बंगलादेश विरूद्धको आफ्नो चौथो खेल खेल्नेछ। यसरी यी खेल खेल्नका लागि र विश्वकपमा सहभागी हुनका लागि नेपाली टोली नेपालबाट प्रस्थान गरिसकेको छ। टीमको विदाईका लागि सोल्टी होटेलमा क्यानले कार्यक्रम आयोजना गरेको कार्यक्रममा सन्दीप उपस्थित भएका हुन्। सन्दीपले कार्यक्रम स्थलमा आएर क्यानका सचिव पारस खड्कासँग अंकमाल गरेका थिए। यसै गरी नेपाली टीमका प्रशिक्षक मोन्टी देसाई र केही खेलाड़ीहरूले पनि सन्दीपलाई अंकमाल गरे। सन्दीपले वेस्ट इण्डिजका खेलाड़ीहरूसँग हात मिलाए। कार्यक्रम स्थलमा सन्दीपको उपस्थिति हुँदा धेरै खेलाड़ीहरू सरप्राइज बनेका थिए। उनीहरूको अनुहारमा खुशी छाएको थियो। सेतो टी शर्ट र कालो चस्मा लगाएका सन्दीप पनि लामो समयपछि टीमसँग घुलमिल हुन पाउँदा प्रफुल्लित देखिएका थिए। अदालतमा मुद्दा विचाराधीन रहेकाले सन्दीप अहिले नेपालको स्क्वाडमा छैनन्। जिल्ला अदालतले सुनाएको फैसला विरूद्ध उनले गरेको पुनरावेदन उच्च अदालतमा थाँती रहेको छ।